शुभ दशैं नमस्कार न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईँलाई हार्दिक स्वागत छ म संगम बानिया दर्शकवृन्द यो देशमा मौलाएको अन्याय अत्याचार र विकृति विसङ्गति विरुद्ध निरन्तर प्रहार गरिरहेको चौथो अङ्गको उपनाम पाएको पत्रकारिता क्षेत्रको धारणा बुझ्नेछौँ आजको कार्यक्रममा जसको विचारमा यो देश किन बन्न सकेन अनि कसरी बन्ला आज त्यही चिन्तनको सिलसिला अबको क्रममा सबैले त देशमाट लिन्छु केवल लिन्छु भने किने चाहे देशलाई म त दिन्छु केही भन्देऊ नहि कलमको माध्यमबाट खबरदारी गरेर देश बनाउने संकल्पका साथ हिँडिरहेका यो देशका लेखक र पत्रकारहरू निरन्तर समाजलाई शब्दमा उतारिरहेका छन्। यो देशमा भएको भ्रष्टाचार अन्याय असमानताका विरुद्ध निरन्तर खबरदारी गरेर सही मार्गमा हिँडाउन उनीहरूको भूमिका रहन्छ। विभिन्न पत्र पत्रिका पुस्तक लेख र रचनादेखि बहसहरूमा समेत देशलाई समृद्ध बनाउने कुरा गरिन्छ, तर अहिले पनि देशको दृश्य भने निकै जर्जर छ र यो सत्यलाई सुधार्न लेखनका माध्यमबाट निरन्तर सङ्घर्ष पनि चलि नै रहेको छ। नेपालका प्रमुख पत्र पत्रिका टेलिभिजन डिजिटल पत्र पत्रिकाहरूदेखि पुस्तकहरूसम्मले निरन्तर भ्रष्टाचार अन्याय अराजकतालाई निर्मूल बनाएर समानतामूलक समाजको सिर्जना गर्न लागि परेका छन्। तर यो प्रयास सार्थक हुन सकिरहेको छैन। धेरै वर्ष पञ्चायती शासन विरुद्ध मिसन पत्रकारिता गरेकाहरू अहिले व्यावसायिक पत्रकारितातर्फ आकर्षित भएका छन्। तर अझै सबैजसो नेपालीले परिकल्पना गरेको समाज बन्न सकिरहेको छैन। अहिलेका दैनिक पत्र पत्रिकादेखि रेडियो टेलिभिजन र अनलाइन न्युज पोर्टलहरूले एक प्रकारले सामाजिक जिम्मेवारिता सहितको व्यावसायिक पत्रकारिता गर्दै आएको दावी सबैको छ, तर पनि देशको मुहार फेरिन सकेको छैन। निरन्तर राजनीति हावी हुँदै आएको देश विकास हुन नसक्नुका कारणहरू हामीले नेपाली पत्रकारिता क्षेत्रबाट पनि खोजिरहेका छौँ। नेपाल पत्रकार महासङ्घको छाता मुनि करिब 15,000 हाराहारीमा पत्रकारहरू आबद्ध छन् भने लेखक स्तम्भकारदेखि कलम चलाउनेहरूको ठुलो जमानत समाज रूपान्तरणकै लागि क्रियाशील छ, तर पनि देशको अवस्था किन सुध्रन सकेन र देश किन बनेन भन्ने प्रश्नमा यस क्षेत्रको नेतृत्व गरिरहेकाहरूको तर्क यस्तो छ। अब देश नबन्नुको कारण त सबभन्दा पहिलो कारण हामी देशका नागरिक नै हौँ, किनभने हामीले अरूमाथि दोष थोपाउँछौँ। हामी राजनैतिक नेताले देश बन्दैन भन्छौँ, त्यस्तै यसले बन्दैन भन्छौँ, सबै चाहिँ सबैले अरूलाई गाली गर्ने र दोष थोपाउने काम गर्छौँ। हामी आफूले आफूबाट बन्न सुरु गर्ने हो भने देश बन्छ। त्यही भएर हामी आफू व्यक्तिबाट सुरु गरौँ बनाउन, त्यसपछि आफ्नो घर बनाऊँ, समाज बनाऊँ, टोल बनाऊँ। त्यसो भयो भने सिङ्गो जिल्ला बन्ला, त्यसपछि आएर प्रदेश बन्ला, हुँदै देश बन्ने कुरा हो। त्यही भएर सबैले हामी सबैले देश बनाउनु पर्छ भन्ने सकारात्मक सोचको विकास भयो भने नेताहरूमा पनि सकारात्मक सोचको विकास हुन्छ, नेताहरूलाई पनि सकारात्मक दबाब पुग्छ र देश बन्छ। त्यही भएर यति बेला चाहिँ देश नबन्नुको कारण फल्लो नेता मात्रै हो अथवा फल्लो प्रधानमन्त्री हो भनेर एउटालाई मात्रै दोष दिएर हामी चाहिँ पानीमाथिको ओभानो बन्ने जुन प्रवृत्ति छ हामीमा चाहिँ त्यो प्रवृत्तिका कारण पनि देश बनिरहेको छैन भन्ने मलाई लाग्छ। पक्कै पनि देश बन्न नसकिरहेको यो अवस्थामा राजनीतिक नेतृत्वको अहम भूमिका त छ नै छ, त्यो सँगै पत्रकारिता क्षेत्रको पनि भूमिका उस्तै छ। केवल राजनैतिक दलहरूलाई मात्र दोषारोपण गरेर पनि हुँदैन, किनकि देशको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्रले समाज अनि राष्ट्रको सच्चा पहरेदारी गरिरहेको हुन्छ र छ पनि। तर देशको अवस्था बदलिन नसक्नुको कारण केलाउँदै यसको नेतृत्व गरिरहेकाहरू भन्छन्, त्यसरी देश बन्दै नबनेको भनेर त म भन्दिनँ, तर जति हुनु पर्थ्यो जति बन्नु पर्थ्यो त्यो बन्न नसकेको चाहिँ पक्कै हो। त्यसका मुख्य कारण चाहिँ मलाई के लाग्छ भने समाजमा देशमा धेरैवटा
फ्याक्टरहरू हुन्छन्, धेरैवटा पक्षहरू हुन्छन्, धेरैवटा क्षेत्रहरू हुन्छन्, सबैले आआफ्नो क्षेत्रबाट इमान्दारीका साथ काम गर्ने हो भने देश बन्न सक्छ। कर्मचारीले कर्मचारीको ठाउँबाट राम्रो काम गर्नु पर्यो, पत्रकारले पत्रकारको हिसाबमा सही ढङ्गबाट काम गर्नु पर्यो, नेता राजनीतिक नेतृत्वले सही ढङ्गबाट राजनीति चलाउनु पर्यो, सबै पक्षले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने जुन गहन भूमिका छ त्यो निर्वाह गर्न चुकेका कारणले देश बनेन कि जस्तो लाग्छ मलाई। पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइनदेखि हरेक लेखक स्तम्भकारहरूदेखि समाजलाई नजिकबाट नियालिरहेका पाठक, दर्शक र श्रोतासम्मले हरेक समय देशकै चिन्ता गरिरहेको देख्न सकिन्छ। भ्रष्टाचार, अनियमिततादेखि राजनीतिक हस्तक्षेपसम्मका ठुला ठुला न्युजहरू पनि बाहिर आइ नै रहेका छन्। यद्यपि यो प्रवृत्ति घट्नुको सट्टा झन्झन मौलाउँदै गइरहेको छ। राजनीतिको आवरणमा ठुला भ्रष्टाचार र अनियमितताका प्रसङ्गहरू उठाउनेहरूमाथि उल्टै धावा बोल्ने प्रवृत्ति बढेको छ र यही कारण पनि देशको समृद्धिको यात्रा धिमा भएको कतिपयको तर्क छ। पूर्ण रूपमा मुलुक बनेन भन्ने कुरासँग सहमत छैन। मुलुक बन्ने प्रक्रियामा छ। एउटा कुरा सही हो कि योभन्दा चाँडो बन्नु पर्थ्यो, किनभने संसारभरिका अभ्यासहरू र आफ्नै अनुभवबाट पनि सिकेर हामीले योभन्दा धेरै काम गर्न सक्थ्यौँ। तर योभन्दा धेरै काम गर्न सक्ने मौका हुँदाहुँदै पनि त्यो मौकाको सदुपयोग हामीले गरेनौँ भन्ने कुरा चाहिँ सही हो। तर मुलुक निर्माणै मुलुक बन्दै बनेन भन्ने कुरामा म सहमत छैन। यो बन्ने प्रक्रियामा छ, किनभने त्यसको एउटा उदाहरण, करिब आधा दर्जन पटक हामीले संविधान निर्माण गऱ्यौँ यो देशमा। भनेको हामीले 4 साल, 15 साल, 19 साल, 47 साल, 63 साल र 70 सालमा संविधानहरू संविधान बनाउँदै आयौँ पटक पटक, र पछिल्लो पटक बनेको संविधानको स्वीकार्यता विगतमा भन्दा बढ्ता छ, यद्यपि योभित्र असन्तुष्टिका स्वरहरू हुँदै नभएको चाहिँ होइन। लेटर प्रेसबाट अक्षरहरू जोडेर सुरु भएको पत्रकारिताको दुनियाँ परिवर्तन भएर अनलाइनसम्म पुगेको छ भने उत्तिकै सशक्त भएर सामाजिक सञ्जालहरू पनि आइरहेका छन्। तर पनि देश समृद्धिको मार्गमा अगाडि बढ्न सकिरहेको छैन। राजनीतिक, प्रशासनिकदेखि हरेक क्षेत्र विरुद्ध सशक्त आवाज उठाएर समाजको पहरेदारी गरिरहेकाहरू पनि देश विकास र समृद्धिको मार्गमा अगाडि बढोस् भन्ने कामना गरिरहेका छन्। करिब 15,000 निरन्तर कलम चलाएरै यो देशमा खबरदारी गरिरहेका छन्। तर पनि देशको अवस्था सुध्रन सकिरहेको छैन। यसै क्षेत्रका मानिसहरूको भनाइमा यो देश कसरी समृद्ध होला, बाँकी सन्दर्भसहित आउनेछौँ। तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी। देश समृद्ध हुन नसक्नुको कारण र कसरी समृद्ध होला भन्ने परिकल्पना प्रस्तुत गरिरहेका छौँ यो दशैंमा। र आज पत्रकारिता क्षेत्रका आम मानिसहरूको धारणा लिएर हामी उपस्थित भएका छौँ र उनीहरूको विचारमा देश कसरी समृद्ध होला, अब यो सन्दर्भ। समृद्ध देश सबै नागरिकको चाहना हो र यसका लागि हरेक स्वाभिमानी र राष्ट्र प्रेमी नागरिक लागि परेका छन्। तर पनि देशको नेतृत्वले सुनौलो भविष्यको सपना समेत देखाउन सकिरहेको छैन। प्राकृतिक रूपले देश सम्पन्नशाली भए पनि आर्थिक सामाजिक रूपले निरन्तर पछाडि परिरहेको छ। समाजको पहरेदारी गरिरहेको पत्रकारिता क्षेत्रका मानिसहरूको नजरमा चाहिँ देश कसरी बन्ला भन्ने प्रश्नमा यस क्षेत्रका जानकारहरू भन्छन्, देश विकास गर्नलाई सबभन्दा पहिलो कुरो त स्थिरता चाहिन्छ देशमा चाहिँ। अहिले संविधान बनिसकेका छ र संविधान कार्यान्वयनको चरणमा हामी छौँ। स्थानीय चुनावहरू, स्थानीय तहका चुनाव, यो असोज 2 गतेको 2 नम्बर प्रदेशको चुनावसँगै स्थानीय तहका चुनाव सम्पन्न भइसकेका छन् र अब चाहिँ प्रदेश र केन्द्रको चुनाव छ। यो चुनावपछि केही राजनैतिक स्थिरता कायम हुन्छ। राजनैतिक स्थिरतासँगै सामाजिक रूपमा, आर्थिक रूपमा लगायत विविध क्षेत्रको चाहिँ विकास पनि अगाडि बढाउन सकिन्छ र आर्थिक समृद्धिमा अघि बढ्न सकिन्छ। त्यही भएर देश विकासको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको राजनैतिक स्थिरता हो। अहिलेसम्म हामीले हेर्दाखेरि स्थिर सरकारले 1 वर्ष फुल काम गर्न पनि पाएको छैन, अहिले यो 10 वर्ष बिचमा हामीले हेऱ्यौँ भने। त्यो भएर
सबभन्दा के हो भनेपछि राजनीतिक स्थिरता भयो भने स्थिर सरकार हुन्छ, कम्तीमा 4-5 वर्ष एउटा सरकारले काम गर्न सक्यो भने उसले चाहिँ राम्रो काम गर्यो भने फेरि उसलाई पुरस्कृत गर्छन् जनताले मतदान दिएर, नराम्रो काम गर्यो भने सजाय पनि गर्छन् जनताले मत। अहिले त अब देश विकास नहुनुमा मुख्यतः राजनीतिक दलहरूको इच्छा शक्ति नै नभएको जस्तो देखिन्छ, सधैँ राजनीतिक एजेन्डाले मात्रै प्रधानता पायो, राजनीतिक एजेन्डालाई छोडेर अब हुने निर्वाचनपछि, दुई चरणको निर्वाचन हुँदैछ, अब दुईवटा निर्वाचन हुँदैछ, त्यो निर्वाचनपछि मुलुकको एजेन्डा आर्थिक विकासको एजेन्डा भयो भने बनाउनै पर्छ, नबनाइकन सुख पनि छैन, सधैँ राजनीतिक एजेन्डा र सङ्क्रमणकालका नाममा हामी धेरै पछाडि परिसकेका छौँ। अब यो वर्षको अन्त्यसम्ममा जुन राजनीतिक सङ्क्रमणको अन्त्य हुँदैछ त्यसपछि राष्ट्रिय एजेन्डा सरकारको पनि नागरिकको पनि सबैको राष्ट्रिय एजेन्डा नै आर्थिक विकास, देशको विकास भनेर हामीले बनाउन सक्यौँ, बनाउनु पर्छ। त्यो भयो भनेदेखि चाहिँ नि विकासको गति, देश बन्ने, तपाईँले गरेको प्रश्न जस्तो देश बन्ने क्रम सुरु हुन्छ भन्ने लाग्छ मलाई। धेरै देशले थोरै समयमा चमत्कारिक रूपले परिवर्तन गरेको छ। युरोप अमेरिका जानै पर्दैन, जापान चीन सिङ्गापुर मलेसियादेखि भारतसम्मले पछिल्लो दशकहरूमा गरेको प्रगति निकै सराहनीय छ। तर भारत र चीनको बिचमा रहेको हाम्रो देश नेपालले किन प्रगति गर्न सकेन र कसरी गर्न सक्छ भन्ने प्रश्नमा जानकारहरू भन्छन्, संविधानले कोरेको, संविधानले निर्माण गरेको एउटा दायरा र क्षेत्रभित्र बसेर सबैले जवाबदेही शासन पद्धति अगाडि बढाउनका निम्ति काम गर्यो भने मलाई लाग्छ हामी धेरै हदसम्म सजिलैसँग यो प्रक्रियालाई अगाडि लिएर जान सक्छौँ। अब सबैका आफ्ना काम हुन्छ नि, संसदले एकदमै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो, राष्ट्र निर्माणका निम्ति सहायक हुने कानुनहरू निर्माण गर्नु पर्यो, राज्य जवाबदेही र सुशासन मैत्री एउटा सुशासनलाई ध्यानमा राखेर अगाडि बढ्नु पर्यो, न्यायालयले निष्पक्ष न्याय सम्पादन गर्नु पर्यो, अरू संवैधानिक संरचनाहरू जति पनि बनेका छन् संविधानले परिकल्पना गरेका छन् तिनीहरूले प्रोफेसनल्ली आफ्नो काम गर्नु पर्यो, प्रेसले ती सबैमाथि प्रश्न गरिरहनु पर्यो। पहिलो कुरा त नेपाल अविकसित भन्दा पनि अव्यवस्थित मुलुक हो, यसलाई व्यवस्थित बनाउन तिनवटा कुरा हुन जरुरी छ। पहिला पेसागत इमान्दारिता, पत्रकार पत्रकार जस्तो हुनु पर्यो, नेता जस्तो हुनु भएन, नेता नेता जस्तो हुनु पर्यो, व्यापारी जस्तो हुनु भएन, कर्मचारी कर्मचारी जस्तो हुनु पर्यो, नेता जस्तो हुनु भएन, अर्थात् व्यावसायिक इमान्दारिता पहिलो। दोस्रो कुरा लगानी, हामीले कहाँ लगानी गर्दैछौँ, दलमा लगानी गर्दैछौँ भने दल समृद्ध हुन्छ, देशमा लगानी गर्दैछौँ भने देश समृद्ध हुन्छ, समाजमा गर्दैछौँ समाज समृद्ध हुन्छ, हाम्रो लगानी कहाँ भइराखेको छ त्यसको प्रष्टता। र तेस्रो र महत्त्वपूर्ण कुरा निगरानी, राज्यको कुन अङ्गले कसरी कहाँ के काम गर्दैछ त्यसमाथिको निगरानी कुन तह र तबकामा बसेर हामीले गर्दैछौँ। त्यही भएर व्यावसायिक प्रष्टता, लगानी र निगरानी हामीले इमान्दारीपूर्वक गर्न थाल्यौँ भने देश 10 वर्षमै बन्छ र विश्वले हामीलाई सोध्छ यो देश कसरी बन्यो भनेर। नेपाली समाजको दर्पण नेपालका आम सञ्चार माध्यमहरू हुन्, उनीहरूले प्रेरित गर्ने समाचारदेखि विचारसम्मले समाजमा गहिरो प्रभाव छोडिरहेको हुन्छ र देशको समृद्धिका लागि पत्रकार लेखक स्तम्भकारदेखि समाजलाई नजिकबाट नियालिरहेका पाठक दर्शक र श्रोतासम्मले उत्तिकै सशक्त भूमिका खेल्न जरुरी छ। यो देशमा भएको भ्रष्टाचार अन्याय असमानताका विरुद्ध निरन्तर खबरदारी गरेर सही मार्गमा हिँडाउन निरन्तर पत्रकारिता क्षेत्रले भूमिका खेलिरहेको छ। विभिन्न पत्र पत्रिका पुस्तक लेख रचनादेखि बसहरूसम्म देशलाई समृद्ध बनाउने विषयमा केन्द्रित छ, तर पनि देश समृद्धिको मार्गमा अगाडि बढ्न सकिरहेको छैन र सुधारका लागि यस क्षेत्रले पनि निरन्तर भूमिका खेलिने रहेको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tvमा हेर्नुहोला, साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। शुभ दशैं, नमस्ते।